बीबीएस सेकेन्ड इयरको भाइ बहिनीहरूको लागि आज म फेरि च्याप्टर 3 अन्तर्गत रहेको अकाउन्टिङ फर मटेरियल भित्र डिस्काउन्ट एन्ड इकोनोमिक अर्डर क्वान्टिटी इओक्यू को बारेमा मैले एउटा सल्युसन लिएर आएको छु। डिस्काउन्ट र इकोनोमिक अर्डर क्वान्टिटी को बारेमा है। अब यहाँनिर के हुन्छ भन्दाखेरि इओक्यू मोडलबाट हामीले टोटल कस्ट निकाल्छौं। टोटल कस्ट भनेको चाहिँ टोटल अर्डरिङ कस्ट प्लस टोटल क्यारिङ कस्ट हो। टोटल खर्च कति हुन्छ भन्ने हामी पत्ता लाग्छ र त्यस्तो बेलामा चाहिँ कहिलेकाहीँ सेलरले अथवा सप्लायरले बायरलाई डिस्काउन्ट अफर गर्छ है त। त्यस्तो बेलामा के हुँदो रहेछ, लेट्स सी। द सप्लायर अफर सर्टेन क्वान्टिटी डिस्काउन्ट इफ द पर्चेज आर मेड इन लार्ज क्वान्टिटी। यदि ठुलो भोल्युममा बायरले सामान खरिद गर्नेवाला छ भने सेलरले चाहिँ के गर्दछ, उसलाई चाहिँ अफर गर्दछ। सच डिस्काउन्ट रिड्युस द टोटल कस्ट। त्यो डिस्काउन्टले के गर्छ भने बायरको टोटल कस्ट घट्छ। बायरले त टोटल अर्डरिङ कस्ट प्लस टोटल क्यारिङ कस्ट इक्वल टु टोटल कस्ट निकाले हुन्छ, त्यो डिस्काउन्टले चाहिँ त्यो घट्छ। द अफर अफ डिस्काउन्ट इज प्रॉफिटेबल व्हेन द डिस्काउन्ट एक्सिड द इन्क्रिज क्यारिङ कस्ट ड्यू टु बल्की पर्चेज। ल हेर्नुस्, बल्क पर्चेज गर्दाखेरि क्यारिङ कस्ट तपाईको चाहिँ क्यारिङ कस्ट लाई चाहिँ त्यसले के गर्छ, कन्ट्रोलमा राखिदिन्छ त्यो डिस्काउन्ट अफरले है त। टु accept or reject the offer of discount, the total cost under EOQ and offer both are calculated. त्यस्तो बेला हामीले के गर्छौं, टोटल कस्ट निकाल्ने बेलामा चाहिँ टोटल कस्ट एट EOQ पनि क्याल्कुलेट गर्छौं अनि त्यो डिस्काउन्ट वाला टोटल कस्ट पनि हामी क्याल्कुलेट गर्छौं, दुईटै गर्छौं। त्यही भएर अफर बोथ आर क्याल्कुलेटेड भनेको यही। द कस्ट अन्डर अफर इज क्याल्कुलेटेड बाइ सबट्र्याक्टिङ द डिस्काउन्ट from the sum of carrying and ordering cost. Carrying and ordering cost भनेको चाहिँ EOQ मोडलको क्यारिङ एन्ड अर्डरिङ कस्ट भनेको टोटल कस्ट हो। त्यो टोटल कस्टबाट डिस्काउन्ट घटाउँछौं, त्यसले गरेको अफर डिस्काउन्ट हामी घटाउँ, सबट्र्याक्टिङ गर्छौं। गरिसकेपछि त्यो के हुन्छ, इफ द टोटल कस्ट अन्डर अफर इज लेस देन द EOQ, यदि त्यो EOQ ले निकालेको टोटल कस्ट भन्दा त्यो नयाँ डिस्काउन्ट अफरको टोटल कस्ट यदि कम आयो भने, थोरै आयो भने द अफर शुड बी एक्सेप्टेड। अफर चाहिँ एक्सेप्टेड हुन्छ, अदरवाइज नट भएन। यदि एक्सिड भयो भने अफर एक्सेप्टेड हुँदैन। ल यसलाई चाहिँ फर्मुलाबाट पनि हेर्न सकिन्छ। टोटल कस्ट एट EOQ मोडलमा सिम्पल ए अपन EOQ इन्टु ओ हुन्छ। ए भनेको अनुअल रिक्वायरमेन्ट, EOQ भनेको इकोनोमिक अर्डर क्वान्टिटी, इन्टु ओ भनेको अर्डरिङ कस्ट, प्लस EOQ अपन 2 इन्टु सी भनेको टोटल क्यारिङ कस्ट। टोटल अर्डरिङ कस्ट र टोटल क्यारिङ कस्ट मिलेर के बन्छ तपाईको टोटल कस्ट बन्छ। अथवा हेर्नुस् है त, अथवा यस्तो पनि हुन्छ, एकैचोटी गर्दिने हो भने रुट अन्डर 2AOC भन्ने यो फर्मुलाबाट पनि आउँछ। ल टोटल कस्ट रुट ओभर 2AOC। 2A भनेको अनुअल रिक्वायरमेन्ट, ओ भनेको अर्डरिङ कस्ट, सी भनेको क्यारिङ कस्ट। यो फर्मुलाबाट कुनै फर्मुला युज गर्नुस्, यो अगाडिको राख्नु भयो भने जोडेर राख्नुस्, टोटल अर्डरिङ कस्ट प्लस टोटल क्यारिङ कस्ट इज इक्वल टु टोटल कस्ट एट EOQ मोडल, अथवा रुट ओभर 2AOC गर्नुस्। अब यहाँबाट अब हामीलाई के हुन्छ, यहाँबाट सर्टेन अमाउन्ट क्याल्कुलेटेड हुन्छ। जस्तै अब रुपिज कति आउँछ हैन, जस्तै मानिलिनुस् न यहाँ रुपिज कति आउँछ। अब यो एउटा कुरा भयो, अब कति आउँछ मानिलिनुस्। अब यदि अफर छ भने, अब अफर हुँदाखेरिको टोटल कस्ट अफ डिस्काउन्ट अफर, यदि सेलरले सप्लायरले बायरलाई डिस्काउन्ट दिएको छ भने यहाँनिर डिस्काउन्ट अफर यसरी युज हुन्छ। अब के हुन्छ, ए अपन क्यू इन्टु ओ प्लस क्यू अपन 2 इन्टु सी। यो भनेको के हो, ए भनेको अनुअल रिक्वायरमेन्ट, क्यू भनेको अर्डर साइज, कतिवटा अर्डर साइज, कति क्वान्टिटी किन्यो भने भनेको अर्डर साइज, इन्टु ओ अर्डरिङ कस्ट भइहाल्यो, क्यू भनेको अर्डर साइज अपन 2 इन्टु सी। यति मात्रै हुँदैन, अनि माइनस ए इन्टु पर्चेज प्राइस। ए भनेको अनुअल रिक्वायरमेन्ट
इन्टु पर्चेज प्राइसले मल्टिप्लाई गर्ने अनि इन्टु डिस्काउन्ट रेट, फेरि डिस्काउन्ट रेट पनि क्याल्कुलेट गरिदिने गर्दाखेरि अब यसबाट पनि हामीलाई टोटल कस्ट आउँछ। अब मानिलिनुहोस् तपाईको के हुन्छ भने यहाँनिर यस्तो हुन्छ है, यस्तो हुन्छ रुपिज। अब तपाईलाई वेयर क्यू इज इक्वल टु अर्डर साइज फर डिस्काउन्ट अफर भनेको छ। क्यू भनेको चाहिँ अर्डर साइज हो है, कति क्वान्टिटी, यति क्वान्टिटी किनिस् भने तँलाई यति डिस्काउन्ट दिन्छु भनेर सेलरले बायरलाई त्यो अफर दिएको हुन्छ, हो त्यही भनेको क्यू हो। अब यस्तो हुन्छ हेर्नुस्, यदि टोटल कस्ट 1000 आयो, मानिलिनुहोस् यो क्यू मोडलबाट 1000 आयो है, टोटल क्यारिङ कस्ट र टोटल अर्डरिङ कस्ट मिलेर 1000 आयो र डिस्काउन्ट अफरमा यदि यो लेस देन त्यो 1000 भन्दा तल जस्तै 800 आयो, 800 आयो भने यो अफर एक्सेप्टेड हुन्छ। ल यही हो डिस्काउन्ट, द टोटल कस्ट अफ डिस्काउन्ट अफर भनेको यही हो। यदि यहाँनिर 1000 आयो टोटल कस्ट रेट EOQ मोडलमा, तर यदि तपाईलाई टोटल कस्ट अफ डिस्काउन्ट अफरमा 1200 आयो भने यो अफर एक्सेप्टेड हुँदैन, दिस अफर इज रिजेक्टेड। ल तपाईलाई यति भनिसकेपछि म अब क्वेसन एउटा गरेर देखाउँछु। एउटा क्वेसन हेर्नुस् यहाँनिर, ल हेर्नुस् है त। अब यहाँ के छ, द मटेरियल निड टु मटेरियल अफ एक्स कम्पनी इज एज फलोज। एउटा एक्स कम्पनी भन्नेले तलको यति मटेरियलहरू चाहन्छ है त, यो एउटा एक्स कम्पनीले। एनुअल रिक्वायरमेन्ट 16,000 युनिट, ए इज इक्वल टु 16,000 युनिट छ। अर्डरिङ कस्ट पर अर्डर 10 रुपियाँ छ, एकचोटि अर्डर गर्दा 10 रुपियाँ लाग्छ ओ हैन। क्यारिङ कस्ट पर युनिट ₹2 छ। 2 रुपिज भनेपछि तपाईको कति भयो भन्दाखेरि 2 रुपिज भनेपछि कति आयो तपाईको, 2 रुपिज भनेपछि क्यारिङ कस्ट पर युनिट 2 रुपिज छ, हेर्नुस् है त। अब पर्चेज प्राइस पर युनिट PP 4 रुपियाँ छ। ल यति छ भने द सप्लायर अफ एक्स कम्पनी, यो एक्स कम्पनीको सप्लायरले के गर्छ त, अफर गर्यो 3% डिस्काउन्ट फर द पर्चेज अफ अ लट साइज 2000 युनिट भनेर। ल हेर्नुस् यसले के गर्यो भन्दाखेरि तैँले यदि 2000 युनिट सामान किन्छस् भने मसँग, सेलरले भनेको यो, सेलरले के भन्यो, यदि तिमीले एक्स कम्पनी यदि तिमीले मसँग 2000 युनिट सामान किन्छौ भने म तिमीलाई 3% डिस्काउन्ट दिन्छु भनेर भन्यो। 3% डिस्काउन्ट दिन्छु भनेर अफर गर्यो। अब यो अफर एक्स कम्पनीले मान्ने कि नमान्ने त, यो अफर एक्स कम्पनीले मान्ने कि नमान्ने। अब यहाँ के भनेको छ हेर्नुस् त, सुड एक्स कम्पनी एक्सेप्ट द डिस्काउन्ट अफर, के यो एक्स कम्पनीले यो अफर एक्सेप्ट गर्छ त, स्वीकार गर्छ त भनेर सोध्यो। अब यसको लागि त हामीलाई के गर्नु पर्यो, भन्दाखेरि हामीलाई दुईटैको टोटल कस्ट निकाल्नु पर्यो हैन त। टोटल कस्ट निकाल्नु पर्यो, टोटल कस्टलाई ट्याली गरेर हेर्ने अफर मान्छ कि मान्दैन, अनि त्यसबाट थाहा पाउने। ल ओके, लेट्स स्टार्ट है। फर्स्ट सोल्युसन, क्याल्कुलेसन अफ टोटल कस्ट एन्ड डिस्काउन्ट अफर बाई युजिङ फर्मुला है त। अब मैले दुई पार्टमा यसलाई छुट्याएको छु। एउटा चाहिँ नर्मल EOQ पार्टमा, वेयर ए इज इक्वल टु 16,000 युनिट छ, ओ इज इक्वल टु 10 छ, अर्डरिङ कस्ट पर अर्डर 2 इज इक्वल टु 2 रुपिज छ, पर्चेज प्राइस 4 रुपिज छ। यो गिभन भयो, यो गिभन क्वेसन भयो। अब हामी यसलाई EOQ मोडलमा, यसलाई हेर्नुस् त, EOQ मा लगेर हामीले के गर्दियौँ, यसलाई हामी EOQ मा लगेर यसलाई फर्मुला पुट गरिदिउँ। EOQ इज इक्वल टु √2AO अपन C हो है, यहाँ 2 होइन यो C हो, 2AO अपन C यस्तो हुन्छ है त, 2AO अपन C। अब तपाईले के गर्नुस्, यो फर्मुलामा भ्यालु पुट गरिदिनुस्। 2 भनेको 2 भइहाल्यो, ए भनेको 16,000 युनिट छ, इन्टु ओ भनेको 10 छ, सी भनेको 2 रुपिज छ। अब यसलाई टोटल क्याल्कुलेट गर्दा 400 युनिट आयो। ल हेर्नुस् EOQ कति आयो, 400 युनिट भनेको मतलब एक वर्षमा 16,000 युनिट तपाईले पर्चेज गर्नुपर्छ भने तपाईले एक लटमा पर्चेज गर्दा तपाईलाई 400 युनिट पर्चेज गर्नुपर्छ भनेर यो हिसाबले देखायो। 400 युनिट उत्पादन के अरे पर्चेज गर्नुपर्छ भनेर EOQ अर्डर यसरी देखायो। अब यसको टोटल कस्ट कति लाग्छ त, त्यसो भए यो 400 युनिट हामीले पर्चेज गर्दाखेरि टोटल 16,000 युनिट एक वर्षमा पर्चेज गर्दाखेरि हामीलाई टोटल कस्ट कति लाग्छ त, हेर्नुस् है त। अब टोटल कस्ट निकालौँ हामी यहाँबाट। अब हामी यहाँबाट टोटल कस्ट निकालौँ, टोटल कस्ट एट EOQ मोडल। टोटल कस्ट एट EOQ मोडलमा एकदम सिम्पल फर्मुला √2AOC है त। √2 इन्टु ए भनेको 16,000, ओ भनेको 10
अनि 2 सी भनेको 2 यसलाई तपाईले मल्टिप्लाई गरेर रुट हटाइदिँदाखेरि 800 रुपैयाँ आयो। ल टोटल 800 रुपैयाँ तपाईको खर्च आयो है त। टोटल कस्ट यो भनेको टोटल अर्डरिङ कस्ट प्लस क्यारिङ कस्ट इज इक्वल टु 800 आयो। कसलाई त? एक्स कम्पनी लिमिटेडलाई है त। कति? 16,000 युनिट तपाईले वर्षमा खरिद गर्दाखेरि हेर्नुस् है त। टोटल वर्षमा 16,000 युनिट खरिद गर्दा तपाईलाई टोटल चाहिँ कति आयो? 800 युनिट रुपैयाँ चाहिँ तपाईको 800 के भयो? 800 रुपैयाँ तपाईको खर्च भयो। यसको अर्को फर्मुला पनि छ, अर्को फर्मुला छ। टोटल कस्ट एट इओक्यू मोडलमा इओक्यू इन्टु सी क्यारिङ कस्ट ले मल्टिप्लाई गर्यो भने नि आउँछ। इओक्यू कति आछ हेर्नुस् त? हाम्रो 400 युनिट आछ। 400 युनिट 400 युनिट इन्टु 2 गर्दा नि 800 रुपैयाँ आयो। ल हेर्नुस् बोथ मेथडबाट टोटल कस्ट कति आयो? 800 रुपैयाँ आयो है त। बोथ मेथडबाट टोटल कस्ट कति आयो? 800 रुपैयाँ आयो। ल यो 800 रुपैयाँ टोटल कस्ट भयो। 800 रुपैयाँ चाहिँ टोटल कस्ट कुनै एउटा मेथडबाट निकाल्दा हुन्छ है त। यो चाहिँ नर्मल इओक्यूबाट गर्दा भनेको यसमा डिस्काउन्ट नदिँदा 800 रुपैयाँ आयो। अब यहाँ क्वेसनले के भनेको छ? मेन त क्वेसन यहाँ छ नि 3% डिस्काउन्ट अफर गरेको छ नि क्वेसनले। 3% डिस्काउन्ट अफर 2000 युनिट किनिस् भने तँलाई 3% डिस्काउन्ट दिन्छु भनेको छ नि। अब हामीले गर्नुपर्ने चाहिँ यो हो। अब वेयर हेर्नुस् है त, वेयर यदि क्वान्टिटी अर्डर साइज 2000 युनिट किन्छस् भने तँलाई म 3% डिस्काउन्ट दिन्छु भनेर सेलरले बायरलाई अफर गर्यो। अब त्यस्तो बेलामा के गर्ने? ल हेर्नुस् अब त्यस्तो बेलामा के गर्ने? टोटल कस्ट एट डिस्काउन्ट अफर। अब फर्मुला राख्दिने है त। त्यस्तो बेलामा फर्मुला राख्दिने। टोटल कस्ट एट डिस्काउन्टको फर्मुला हुन्छ तपाईको के हुन्छ? फर्मुला ए अपन क्यू है त। ए अपन क्यू इन्टु ओ प्लस है त प्लस क्यू अपन 2 इन्टु सी हुन्छ। प्लस क्यू अपन 2 इन्टु सी हुन्छ। ल हेर्नुस् त्यति सी हुन्छ। त्यति मात्रै हुँदैन, अझै माइनस ए। अब अर्डरिङ उचाइ हो नि त, अनुअल रिक्वायरमेन्ट। माइनस ए इन्टु पर्चेज प्राइस इन्टु डिस्काउन्ट अफर इन्टु डिस्काउन्ट अफर रेट है त। डिस्काउन्ट अफर रेट। ल यतिले तपाईको नयाँ टोटल कस्ट निस्किन्छ है त। अब हामी भ्यालु पुट गरौँ। ए भनेको हामीलाई थाहा छ, ए भनेको कति छ? ए भनेको 16,000 युनिट छ। 16,000 युनिट अपन क्यू भनेको नयाँ अर्डर साइज कति छ? 2000 छ। हेर्नुस् त 2000 छ। 2000 इन्टु ओ भनेको कति छ? ओ भनेको तपाईको 10 रुपैयाँ छ। 10 रुपैयाँ छ प्लस अब तपाईको फेरि क्यू भनेको 2000 युनिट छ अनि अपन 2 भइहाल्यो। फेरि इन्टु के छ? सी भनेको कति छ? क्यारिङ कस्ट 2 रुपैयाँ छ हैन, 2 रुपैयाँ छ। अब माइनस अब ए भनेको कति छ? फेरि अनुअल रिक्वायरमेन्ट त 16,000 युनिट छ नि। 16,000 युनिट इन्टु पर्चेज प्राइस कति छ हेर्नुस् त? 4 रुपैयाँ छ। माथि हेर्नुस् त पर्चेज प्राइस पर युनिट 4 रुपैयाँ छ। अब इन्टु डिस्काउन्ट अफर। ल हेर्नुस् अनि इन्टु 3% डिस्काउन्ट अफर। 3% डिस्काउन्ट अफर। ल यति निकालिसकेपछि अब हामीलाई यसलाई क्याल्कुलेसन गरिदिने। टोटल क्याल्कुलेसन गरिदिनुस् त कति आउँछ यसबाट? हेर्नुस् त टोटल क्याल्कुलेसन 16,000 डिवाइडेड बाई 2000 इन्टु 10 प्लस 2000 डिवाइडेड बाई 2 इन्टु 2 माइनस 16,000 इन्टु 4 इन्टु 3% गर्नुस् त टोटल कति आउँछ? टोटल कति आउँछ हेर्नुस् त? टोटल तपाईलाई टोटल कति आउँछ? 80। तपाईको कति आउँछ भन्दाखेरि 80 प्लस हैन 80 प्लस 2000 2 ले 2 काट्यो 2000 हैन 2000 माइनस तपाईको कति आयो अर्को भन्दाखेरि तपाईको चाहिँ 1920 रुपैयाँ आयो। ल यसलाई गर्दा अब यसको फेरि क्याल्कुलेसन गर्नुस् त। टोटल रुपीज कति आयो? टोटल रुपीज कति आयो हेर्नुस् त। अब टोटल
टोटल रुपीज कति आयो टोटल 160 रुपैयाँ आयो ल हेर्नुस् ल क्याल्कुलेट गर्नुस् त 160 रुपैयाँ आयो तपाईलाई टोटल तपाईलाई 160 रुपैयाँ आयो ल हेर्नुस् अब तपाईलाई हेर्नुस् त टोटल हामीलाई योक्यू मोडलबाट टोटल कस्ट छ 800 रुपैयाँ टोटल कस्ट टोटल अर्डरिङ कस्ट र टोटल क्यारिङ कस्ट 800 रुपैयाँ छ अनि 2000 युनिटलाई त्यसले चाहिँ अफर गर्दाखेरि 160 रुपैयाँ छ नि त 160 रुपैयाँ आयो भनेपछि अहिले हामीले परिभाषामा के पढाएको थियौं यदि योक्यू को टोटल कस्ट भन्दा डिस्काउन्ट अफरको टोटल कस्ट सानो भयो भने हामीले त्यसलाई के गर्छौं एक्सेप्ट गर्छौं भनेको थियौं अब डिसिजन लेख्दिने हो अब हामी डिसिजन लेख्छौं यस्तो बेलामा हामी डिसिजन लेख्छौं है त यहाँनिर डिसिजन लेख्छौं डिसिजन हामी डिसिजन लेख्छौं अब डिसिजन लेख्छौं डिसिजन लेख्छौं हामी द डिस्काउन्ट अफर should be accepted because its total cost is less than total cost of EOQ model by रुपीज कतिले है त अब by रुपीज यहाँ गर्न सक्छौं कति रुपैयाँले हामीलाई कम गर्यो भन्दाखेरि यस्तो गर्दियौ न by रुपीज टोटल कति 640 रुपैयाँले 640 अब यसलाई हामी के गरौं कसरी भन्दाखेरि रुपीज 800 त्यसको माथिको छ योक्यू को माइनस 160 रुपैयाँ घटाइदिनुस् त 160 रुपैयाँ घटाइदिनुस् त अब कति आयो तपाईको हेर्नुस् त यसलाई अलिकति म माथि सार्दिन्छु नभए यो अलिकति तल छेकियो जस्तो छ यसलाई ल थोरै एकचोटी यहाँ हेर्नुस् यो पढेर अनि म फेरि सार्छु तल यहाँ डिसिजन के गरियो भने हेर्नुस् है यसको टोटल कस्ट 800 रुपैयाँ आयो यसको टोटल कस्ट कति आयो डिस्काउन्टको 160 रुपैयाँ आयो 160 रुपैयाँ थोरै भयो नि त हैन 160 रुपैयाँ थोरै पनि भयो यो 800 बाट 160 घटाउँदा फेरि 640 मागिरहनु अब डिसिजन के भयो त थोरै भयो नि यो थोरै भएपछि यो अफर एक्सेप्टेड हुन्छ है डिसिजन अब के भयो द डिस्काउन्ट अफर शुड बी एक्सेप्टेड बिकज इट्स टोटल कस्ट इज लेस देन टोटल कस्ट अफ योक्यू मोडल बाइ रुपीज 640 रुपैयाँले कम भयो हैन त 640 रुपैयाँले कम भयो भनेको 800 मा 160 घटाउँदा जम्मा 640 रुपैयाँ ले कम भयो 160 रुपैयाँ भयो त्यसले गर्दाखेरि के भयो अब हाम्रो यो एक्सेप्ट के भयो यो डिस्काउन्ट अफर चाहिँ हामीलाई एक्सेप्टेड भयो ल यसरी यो सोलुसनलाई हामीले सल्भ गर्न सकिन्छ यो सोलुसन के को हो त यो डिस्काउन्ट पनि दियो भने है त हेर्नुस् है त यो कस्तो अवस्थामा हो यो डिस्काउन्ट एन्ड इकोनोमिक अर्डर क्वान्टिटी योक्यू सँगै डिस्काउन्ट अफर दियो भने यसरी हामीले सोलुसन सल्भ गर्न सकिन्छ ल यति भन्दै म आज विद्यार्थी भाइ बहिनीहरुलाई यो च्याप्टर 3 मा रहेको बीबीएस सेकेन्ड इयर को न्यू सिलेबस अनुसार च्याप्टर 3 मा रहेको क्वेशन सोलुसन गरे योक्यू र डिस्काउन्ट को र आगामी दिनहरुमा पनि अरु म जानकारीमूलक सोलुसनहरु लिएर आउने नै छु भन्दै आजलाई म बिदा लिन्छु यति भन्दै म बिदा लिन्छु हेभ अ गुड डे